ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरू समक्ष उपस्थित भइसकेको छु। भगवती स्वस्थानीको आराधना पुकार प्रार्थना गर्ने क्रममा छौँ हामी र त्यही क्रमलाई निरन्तरता दिँदै आज पनि 13औं अध्यायको कथा प्रसङ्गको साथमा म उपस्थित भइसकेको छु। आउनुहोस् प्रेमपूर्वक भगवती स्वस्थानीको दिव्य मङ्गलाचरणको उद्गान गर्दै गर्दै 13औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। सबैले हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको स्तुति गान गर्नुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्तिजोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा जय लेख्नुहुनेछ। र आउनुहोस् अब 13औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। अथ त्रयोदशोऽध्यायः विष्णुद्वारा पार्वतीलाई स्वस्थानी व्रतोपदेश। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, जब शिवजीका नेत्रबाट अग्नि प्रकट भएर कामदेवलाई दग्ध गरायो त्यसबेला महान अद्भुत शब्द निस्कियो र आकाश धरती थर्कियो, कतै लच्कियो। यो देख्दा व्याकुल भएकी पार्वती दुवै सखीहरूलाई लिई तपस्या स्थलबाट आफ्ना घरतिर लाग्नुभयो। आफ्नै छेउमा हुन गएको त्यो भयानक शब्दलाई सुनेर परिवारसहित बसिरहेका हिमालयले पनि विस्मित हुँदै आफ्नी छोरी पार्वतीको सम्झना गर्नुभयो। तपस्यामा लीन हुनुभएका शिवजीको सेवा गर्न आफ्ना दुई सखीसहित गएकी पुत्री पार्वतीको सम्झना गर्दा गर्दै व्याकुलताका साथ आइपुगेको देखेर हिमालयले हतार साथ आफ्ना काखमा राखी नरौ नरौ भनी भन्नुभयो। उता महादेव पनि रतिलाई वरदान दिए पश्चात अन्तर्धान हुनुभयो। यता पार्वतीजी आफ्नो रूप र कर्मलाई धिक्कार्दै बेहोस जस्ती भएर रहन लाग्नुभयो। आफ्ना पितृकुल र मातृकुलका कुलीनतालाई हेर्दै चित्तमा धैर्य लिई समय बिताउनुहुन्थ्यो। उहाँका मनभित्रबाट र मुखबाट भगवान शिवका नामको उच्चारण र शिवको दर्शन पाएका बखतमा भगवान विष्णुको आराधना गर भन्ने वाक्यको स्मरण भइरहन्थ्यो। भगवान शिवका सम्झनामा पार्वतीलाई सधैँ शोकमग्न देखेर पिता हिमालय, माता मेनका, भ्राता मैनाक र अरू उदार चित्त भएका आफन्तहरूले धेरै सम्झाइ बुझाइ गर्दा पनि पार्वतीले शिवजीलाई बिर्सन सक्नु भएन। खाँदा बस्दा सुत्दा उड्दा हिँड्दा जति नै बेला पनि आफ्ना तनले, मनले, वचनले, कर्मले र प्रत्येक चेष्टाले श्री महादेवमा अत्यन्त दृढ आस्था राखेर भगवान विष्णुको आराधना गर्ने दृढ सङ्कल्पका साथ श्री पार्वतीले आफूलाई श्री शिवमा समर्पण गर्नुभएको थियो। कुनै एक दिन अमरावतीका राजा देवराज श्री इन्द्रका आग्रहले देवर्षि नारदजी घुम्दै घुम्दै हिमालयका दिव्य महलमा पुग्नुभयो। पुग्न साथ स्वागत आसन पाद्य अर्घ नैवेद्य आचमन मुखवास आदि उपचारद्वारा हिमालयले नारदजीको पूजा र सत्कार गर्नुभयो। क्षेम कुशलताका वार्तालापपछि आफ्नी पुत्री पार्वतीले शिव सान्निध्य भएर तपस्या गरेको, भगवान शिवको दर्शन पाएको र कामदेवको दहन भएको प्रसङ्गलाई हिमालयले नारदजीका सामुमा दोहोर्याउनु भयो। जति भएका सबै प्रसङ्ग नारदजीलाई थाहा थियो तापनि हिमालयको वेदनालाई रुचिपूर्वक सुनेपछि नारदजीले भन्नुभयो, हे शैलराज, तपाईँले शिवजीको पूजन, ध्यान, भजन र सेवा गर्नुहोस्, यतिले नै तपाईँको कल्याण होला। यति भनेर मनले शिवजीको स्मरण गर्दै नारदजी एकान्तमा रहेकी पार्वती भएका ठाउँमा जानुभयो। लोकोपकारी ज्ञानी शिवभक्त समस्त ज्ञानीहरूका शिरोमणि नारदजीले पार्वतीसित यी कुरा भन्नुभयो, हे पार्वती, तिमीले शिवजीलाई अवश्य पाउनेछौ। शिवजीका उपासनाका निम्ति ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र जप गर्नाले सकल सिद्धि प्राप्त हुनेछन्। अनि हे शैलपुत्री, भगवान शिवले गर्नुभएको उपदेश अनुसार भगवान विष्णुको आराधना पनि नियमपूर्वक गर्नु भनी पञ्चाक्षरी मन्त्र सुनाएर हिमालयबाट विदा भई नारदजी वैकुण्ठतिर जानुभयो। नारदजीका आज्ञा अनुसार पार्वती देवीले आफ्ना दुई सखी जया र विजयलाई लिएर गङ्गावतरण अर्थात् गङ्गोत्री तीर्थमा जानुभयो। जाने बेलामा पार्वतीकी माता मेनकाले स्नेहवश
उमा बाहिर नजाऊ भन्नुभएकी हुँदा उहाँको नाम उमा रहन गएको हो। तपस्याका बखतमा सुकेका पात खाएर पार्वतीले प्राणको रक्षा गर्नुभएको थियो, तर केही समयपछि ती सुकेका पात पर्णको पनि त्याग गर्नुभएकाले उहाँको अर्को नाम अपर्णा रहन गयो। यस्तै रूप, गुण र कार्यका विशेषले भगवतीका हजारौँ नाम रहन गएका हुन्। हे मुनि, पार्वतीले राम्रा राम्रा वस्त्रको परित्याग गरेर बल्कल वस्त्र र मृग चर्म धारण गरी गङ्गोत्रीको श्रृङ्गी तीर्थमा तपस्या गर्न लाग्नुभयो। त्यो पर्वतको नाम गौरी शिखर रहन गयो, जो गङ्गोत्री धामबाट हेर्दा सिधा माथि देखिन्छ। त्यो ठाउँमा पार्वतीले अनेक फूल र फलहरूका बोट बिरुवा पनि लगाउनुभयो। नारदद्वारा प्राप्त भएको पञ्चाक्षर मन्त्रका प्रभावले गोरु, सिंह, मुसो, बिरालो, सर्प र मुजुर आदि पशु पक्षी आएर सबै वैरभाव त्यागी पर्वतपुत्री पार्वतीका वरिपरि बस्न लागे। हे मुनि, पार्वती देवीका तपस्या यस्ता कठोर व्रतका प्रभावले सद्गुण र सद्भावले सारा प्राणी सहित त्रिलोकमा नै हर्ष र अमर्ष दुवैले ढाक्यो। विष्णु सहित समस्त देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, साध्य, मुनि, विद्याधर, ठुला ठुला नाग, प्रजापति, गन्धर्व, गुह्यक, चारण, दानव, दैत्य, मनुष्य, भूत, प्रेत आदिमा ठुलो हल्ला खल्ल हुन गयो। सबै गएर पितामह ब्रह्मामा यो कुरा निवेदन गरे। भगवान विष्णुबाट आज्ञा भयो, हे देवादिदेव सम्पूर्ण समुदाय, भगवान शिवजीले पार्वतीको पाणी ग्रहण नगरेसम्म पार्वतीका तपस्या रहिरहनेछ। अब हामी सबै गएर शिवजीमा निवेदन गर्नुपर्छ। भगवान शिव सबैका स्वामी हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। यति भनी भगवान विष्णुले ब्रह्मासहित सबै देवतालाई साथमा लिएर पार्वतीका तपस्या स्थलको मार्ग हुँदै शिवजीका आश्रममा पुग्नुभयो, जहाँ आफ्ना गणहरूसहित शिवजी रहनुभएको थियो। उहाँ पुगेर ब्रह्मा, विष्णुसहित इन्द्रादि देवताले नमस्कारपूर्वक भक्तिभावले स्तुति गरे। त्यसपछि भगवान विष्णुले अघि सरेर यसो भन्नुभयो, शम्भो, देवताहरूलाई तारकासुर दैत्यले अत्यन्त कष्ट दिइरहेको छ। हे भगवान, हजुरका औरस पुत्रद्वारा नै उसको मृत्यु हुने वर ब्रह्माबाट उसले पाएको छ र हजुरबाट हामी माथि कृपा होस्, तारकासुरका अत्याचारबाट हाम्रो उद्धार होस्। हे शम्भो, हिमालयद्वारा गरिने पार्वती देवीका कन्यादानलाई हजुरका दाहिने हातले पानी ग्रहण गरेर हामीमाथि अनुग्रह होस्। हजुरका निम्ति नै मेनकाका गर्भबाट पार्वतीको जन्म भएको हो। हजुर र पार्वतीबाट जन्मिएका पुत्रबाट जब तारकासुरको वध हुन्छ तब मात्र हाम्रो रक्षा हुन्छ। विष्णु भगवानको यो प्रार्थना सुनेर शिवजीले भन्नुभयो, हे विष्णु, हे देवगण, विवाह भनेको ठुलो बन्धन हो अनि विषयलाई त्याग्नु नै ठुलो कल्याण हो। तर पनि तपाईँहरूका उद्धारका निम्ति म शिवको पार्वतीको पाणी ग्रहण गरौँला, निश्चित हुनुहोस्। भगवान शिवका यी वचन सुनि प्रसन्न भएका ब्रह्मादि देवता आफ्ना आफ्ना लोकमा जानुभयो। यी कथा सुनिसकेपछि मनमा अति आनन्द मानी भगवान शिव र भगवती पार्वतीलाई हृदयका आसनमा राखी अगस्त्य मुनिले कुमारजीसित प्रश्न गर्नुभयो, हे कुमारजी, शिवजीका आज्ञा अनुसार पार्वतीले श्री विष्णुको आराधना गर्नुभएको र भगवान विष्णुबाट पार्वतीले पाउनुभएका उपदेशको पुण्य प्रसङ्ग जो हो त्यो सुन्नका निम्ति मेरो मन अत्यन्त लालायित भइरहेको छ। कृपा गरी मेरो इच्छा पूर्ण गराइदिनुहोस्। अगस्त्यजीको यो आग्रह सुनि अत्यन्त प्रसन्न भएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान शिवबाट पार्वतीलाई श्री विष्णुको आराधना गर्नु र उहाँबाट प्राप्त भएका उपदेशलाई पालन गर्नु भनी भगवान शिव अन्तर्धान हुनुभएको काम दहन भएको त्रासदी अवस्थामा पार्वती बाबा आमासित गएको नारदजीद्वारा पञ्चाक्षर मन्त्रको उपदेश पाएर गङ्गोत्रीका श्रृङ्गी तीर्थमा गएर पार्वती पुनः तपमा लागेको पुण्य चरित्र मैले तपाईँलाई सुनाएँ। त्यसै श्रृङ्गी पर्वतमा पार्वतीजीले श्री शिवको आज्ञा सिरोपर गरी भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। भगवान विष्णु कहिले प्रसन्न हुनुहुनेछ र दर्शन तथा उपदेश पाउली भन्ने आशयले नाना प्रकारका व्रत, उपवास, स्नान, दान, जप, पाठ, पूजा आदि कृत्यहरू नियमपूर्वक गर्दै श्री विष्णुका दर्शनका लागि पार्वती दृढ रहनुभयो। तिनका भक्ति, उपासना र तपले प्रसन्न हुनुभएका भगवान विष्णु चार हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरी पार्वतीका सामुमा प्रकट हुनुभयो। पार्वतीले पनि हर्षोल्लासका साथ भगवानको स्तुति गर्नुभयो। प्रसन्न हुनुभएका भगवान विष्णुबाट पार्वतीलाई इच्छित वर माग्नका निम्ति आज्ञा भयो। यस्तो आज्ञा पाएर पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी वरदान माग्नुभयो। पार्वतीको यस्तो इच्छा बुझी श्री विष्णुबाट आज्ञा भयो, हे पार्वती, तिम्रो मनोकामना पूर्ण होस् भन्नका निमित्त कुनै पनि तीर्थ, व्रत, दान, धर्म, जप, तप आदिले प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत जो छ त्यो तिमीलाई बताउँछु, जुन गर्नाले आफूले चिताएको प्रत्यक्ष पूर्ण हुन्छ। तिमीले विधिपूर्वक
यो व्रत गर्यो भने अवश्य पनि श्री महादेव स्वामी पाउले जुन महान व्रतलाई श्री स्वस्थानी परमेश्वरीको व्रत भनिन्छ, हे गिरिराज पुत्री, म तिमीलाई यो व्रत गर्ने समय, विधि र महिमा बताउँछु, चित्त लगाएर सुन। प्रत्येक संवत्सरमा आउने पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आराधना गर्नुपर्छ। पौष कृष्ण चतुर्दशीकै दिन हातगोडाका नङ काटी मन वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातःकालमा स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्छ। श्री महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचार अथवा षोडशोपचार अथवा जुटाउन सके जति उपचारले नित्य मध्याह्नकालमा पूजा गरेर धूप बाती पुष्पाञ्जली आरती गरेर तिलक पातीलाई लगाई प्रसाद लिनुपर्छ। श्री स्वस्थानी परमेश्वरी सहित बालुकामय शिवलिङ्गमा श्री महादेवको नित्य पूजा गरी महिना दिन पुगेपछि अर्थात् माघ शुक्ल पूर्णिमाका दिन व्रतको समाप्ति अर्थात् उद्यापन गर्नुपर्छ। चाहिने आवश्यक सामग्रीमा प्रसादका निमित्त 108 रोटी, नङले उघारेका अक्षता 108, बेलपत्र 108, गलामा लगाउने सूत्र 108, फुको धागोको डोरा एउटा र 8वटा फुको धागोको डोर एउटा, सिङ्गो वा कुडका सुपारी अथवा ल्वाङ सुकमेल, अलैँची, काजु, छोकडा, नरिवल, किसमिस, मुनक्का, बदम जम्मा गरेर 108 आरती गर्ने, बाती 108, पान 108, भेटी 108, विभिन्न प्रकारका पुष्प 108, फल 108 जुटाउन सक्दा 108 नसके यथाशक्ति उपचारहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीलाई मनले वचनले कर्मले भक्ति पुर्याएर समर्पण गरेर ढोग्नु। हे पार्वती, पूजा मण्डपका मध्य भागमा शुद्ध धातु वा माटाको पूर्ण घडा स्थापना गरी तामाको पूजा थाली आरसीमा ओमकार सहित अष्टदल लेखी घडामाथि राख्नु। थालीका वरिपरि दिक्पाल सहित स्वस्थानी देवीका उपासक र अङ्गरक्षकको पूजा गरिसकेर थालीका माझमा लेखिएका ओमकारमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झिएर गङ्गाजलले स्नान गराउनु। आवाहनादि उपचार, आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, पुनर्आचमन, स्थान, स्नान, पञ्चामृत स्नान, शुद्धोदक स्नान, वस्त्र, चन्दन, अक्षता, पुष्प, पुष्पमाला, वस्त्राभूषण, वस्त्र, उपवस्त्र, चोलिका, उत्तरीय, श्रीखण्ड, चन्दन, सिन्दूर, टीका, चुरा, धागो आदि श्रृङ्गार वस्तु, नैवेद्य, मुखवास, आचमन आदि यथाशक्ति अर्पण गर्नु। आरती पश्चात अर्घ्य समर्पण गर्नु। पूजाका आरम्भमा गरिएको जो ध्यान हो पूजा समाप्तिमा पनि गर्नु। पूजाको प्रारम्भ र समाप्तिमा श्री स्वस्थानी परमेश्वरीका स्वरूपको ध्यान गर्ने मन्त्र अष्टाशुच दलेस्वेव मातृकाष्ठ सीतास्मृता खड्गम त्रिशूलं स्वर्धं च वामे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्ण वद्विकासाभां स्वस्थानी जगदीश्वरी। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी अष्टदलमा अष्टमातृका वसेकी, हातमा खड्ग त्रिशूल वर र नीलो पल्लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्ण भन्दा पनि अधिक पीत वर्णकी, शोभा नै शोभाले युक्त भएकी छिन्। यस्तै परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भन्दै चिताएको वर माग्नु। त्यसपछि चढाइएका उपचारहरू क्रमैसित झिक्नु र 108 बाट 8 भाग एउटा पात्रमा शुद्ध सेतो रुमाल ओछ्याई त्यसमाथि ती सबै 8 का नैवेद्य लगाई शुद्ध पिताम्बरका रुमालले ढाकेर श्री स्वस्थानी परमेश्वरीका प्रसादका रूपमा भक्ति र आदरका साथ आफ्ना पुरुष पुत्र वा मित्र पुत्रमा श्रद्धापूर्वक अर्पण गर्नु। तीनमध्ये कोही पनि नभए मेरो व्रत पूर्ण होस् भनी साली नदीमा अथवा अरू कुनै नदी वा सरोवरमा लगी विसर्जन गर्नु। 100 भाग जो छन् प्रसाद ग्रहण गर्नु। त्यो रात जाग्रत रही भजन कीर्तन गायन वादन नृत्य परमेश्वरीका पुण्य कथाको श्रवण गर्नु। अन्य भक्तजनमा पनि यथाशक्ति प्रसाद बाँड्नु। जाग्रत पूर्ण भएपछि एका बिहानै फूलपाती र लिङ्गो लगी नदीमा विसर्जन गरी स्नान दान गरी घरमा आई प्रवेश गर्नु। हे पार्वती, यति गरेमा पितृकुलको मातृकुलको उद्धारसहित तिम्रा मनका सकल कामना पूर्ण हुनेछन् भनी भगवान विष्णुले पार्वतीलाई बताउनु भयो र गरुडमा सवार भई वैकुण्ठ जानुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां स्वस्थानी व्रतोपदेश वर्णनम नाम त्रयोदशोत्सव। श्री स्वस्थानी भगवत्यार्पणमस्तु।
ओम उपनयतु मङ्गलं व सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं तत् यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। श्री शान्ता शिवार्पणमस्तु। स्वस्थानी भगवती को जय। 13औं अध्यायको यिनै कथा प्रसङ्गहरूको साथमा आजको कथा प्रसङ्गबाट अब हामी विश्राम लिनेछौँ। बडा प्रेम र श्रद्धासँग यहाँहरूले श्रवण गर्नुभयो, हेरिदिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि अगाडिका अध्यायहरूका कथाहरूलाई हामी अवश्य उद्गान गर्नेछौँ, श्रवण मनन चिन्तन गर्नेछौँ। तसर्थ कृपया च्यानललाई सब्सक्राइब अवश्य गर्नुहुनेछ र यतिन्जेल साथ दिनुभयो यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईको व्रतले पूर्ण फल प्रदान गरोस्, तपाईको व्रत सार्थक बनोस्। यही शुद्ध भाव, यही पवित्र विचारका साथमा म मेरो वाणीलाई विराम दिदछु। लोका समस्ता सुखिनो भवन्तु।